नमस्ते। आज हामी यो कुण्डलिनी भनेको के हो भन्ने कुरामा अलिकति क्लियर हुने कुरामा हामी कुरा गर्नेछौँ। के हो त कुण्डलिनी भनेको, ऊर्जा भने के हो, कुण्डलिनी ऊर्जाले कसरी काम गर्छ भन्ने बुझ्नको लागि हामी म बुझाउने प्रयास गर्नेछु। र यसको लागि एउटा हामीले पहिला के बुझ्नुपर्छ भने हाम्रो वैदिक सनातन संस्कारमा एउटा सप्ताह भन्ने चलन छ, सात दिन लगाएर जुन पहिलो दिन सुरु हुन्छ र सातौँ दिनमा गएर सकिन्छ। यसको एउटा त्यो सप्ताहमै एउटा कथा छ, कहानी छ, जसमा चाहिँ गोकर्ण र धनुकारी दुईजना पात्रहरू हुन्छन् र गोकर्ण र धनुकारी दाजुभाइ हुन्छन् एउटा नाताले। र उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि जस्तो यसमा अलिकति सप्ताहमा कतिले पहिले त सुन्नु पनि भएको होला र म अलिकति यसको सारांश मात्रै भन्छु आज है। यसमा के छ, यो कथाले के भन्छ त भन्नुहुन्छ भने जस्तो अलिकति धुन्धुकारी चाहिँ धुन्धुकारीको कारणले गर्दा उसको एउटा दरबारको एउटा भनौँ न आफ्नो सम्पत्ति श्री सम्पत्तिहरू सबै सकिएको अनि बाबुलाई पनि कुटेर मारेको, आमालाई पनि लात्ताले हानेर कुटेर मारेको, अनि त्यसपछि यो मदिरा सेवन गर्ने अनि त्यसपछि वेश्याहरूसँग चाहिँ बस्ने, यो धेरै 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 चाहिँ यसको चाहिँ एउटा अत्याचार सहन नसकेर सबै परिवार पनि सिद्धिएको र भएको धन सम्पत्ति पनि सबै सकिएको र यो समयमा चाहिँ गोकर्ण भन्ने अर्को भाइ चाहिँ तीर्थमा गएर एकदमै ज्ञानी गोकर्ण चाहिँ फेरि गोकर्ण चाहिँ ज्ञानी पनि यस्तो कि अब वेद वेदान्त सबै कुरा पढेको जानेको ज्ञानी होइन, त्यो चाहिँ एउटा आशीर्वाद पाएर जन्मेको हुन्छ। र यसको कहानी अलिकति ब्याक हामीले कथामै बुझ्दा राम्रो। यसमा मैले खास भन्न खोजेको चाहिँ के हो भनेदेखि जस्तो यो धुन्धुकारी चाहिँ एक दिनको कुरा हो, धुन्धुकारी चाहिँ एउटा घरमा बसेका हुन्छ, उसले चाहिँ पाँचवटी बेसियाहरू उसले चाहिँ सँगै राखेर बसेका हुन्छ र ऊ त चोर बनिसकेका हुन्छ। त्यतिखेर चोर्न चाहिँ एउटा राजाकोमा चोर्न जान्छ, राजाकोमा चोर्न जाँदाखेरि धेरै धन सम्पत्तिहरू लिएर आउँछ राजाकोबाट चोरेर उसले, अनि त्यो बेसियाहरूले एक आपसमा के सल्लाह गर्छन् भने भोलि यो धन सम्पत्ति समात्यो भने त यसलाई हामीलाई पनि मार्छन् राजाले समात्छन्, बरु यसलाई हामीले चाहिँ सबैजना मिलेर यसलाई मारिदिउँ, यसलाई मारेपछि धन सम्पत्ति हामीले लिएर जाउँ भने। त्यसै गरी उसले प्लानिङ गरे भने उनीहरूले योजना बनाए र उनीहरूकै योजनाअनुसार चाहिँ त्यो धुन्धुकारी त्यहाँनिर मारियो र बेसियाको हातबाट मारियो र त्यो धन सम्पत्ति लिएर बेसियाहरू पनि त्यहाँबाट हिँडे। त्यसपछि धुन्धुकारीको कहानी सकियो। अब रह्यो गोकर्ण, गोकर्णलाई खबर गयो भाइ मर्यो रे भन्ने कुरो खबर गयो। ऊ त एउटा उसमा थियो भनौँ न एउटा अध्यात्म लाइनमा थियो, आध्यात्मिक लाइनमा थियो, बाहिर थियो भनेपछि उसले सुनेपछि धुन्धुकारीको नाममा पनि 108 ठाउँमा गएर तीर्थस्थलहरूमा गएर उसले चाहिँ सबै दाईको आत्मा चाहिँ तरोस् भनेर उसले श्राद्ध गर्दै श्राद्ध गर्दै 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 त्यत्रो 108 पटकसम्म श्राद्ध गर्दाखेरि पनि तीर्थ श्राद्ध गर्दाखेरि पनि आत्मा चाहिँ तर्दो रहेन रहेछ भन्ने ज्ञान चाहिँ यो उसमा दिएको छ, यो सब यो पुराणमा दिएको छ। र उसको आत्मा चाहिँ त्यति गोकर्णले त्यति गर्दा पनि तरेको रहेन रहेछ। अब सबै कुरा धर्म कर्म सबै सकिसक्यो, अब बुवा आमा होइन सबैजनाको चाहिँ श्राद्ध तीर्थ श्राद्ध गरिसकेर गोकर्ण एक दिन घर फर्किएर जब घरमा उनी बसे एकदम छाया जस्तो सुँगुर एकदम चाहिँ वरिपरि घुमेको स्वास्यार फाँफा गर्दै घर वरिपरि घुमिरहन्छ खालि छायाको रूपमा एकदमै तारुता गरिरहन्छ। के भयो के हो को हो तिमी भन भनेर अब भनेर गोकर्णले भन्दाखेरि अनि उन चाहिँ भन्न बाध्य भए धुन्धुकारी चाहिँ हेर भाइ म तर्न सकेका छैन, म एकदमै पीडा लिएर चाहिँ म वायु भएर चाहिँ मलाई चाहिँ म हिँडिरहेको छु घुमिरहेको छु, मलाई तार्नको लागि तिमीले चाहिँ नि केही कर्म गरिदियो जसले पनि कर्मले गर्दा म तर्न सकौँ भने मैले त्यत्रो श्राद्ध गरेँ तीर्थ श्राद्ध त्यही पनि तरेको छैन तिमी भनेर भन्दाखेरि म तरेको छैन, म चाहिँ वायु बनेर एकदमै पीडित भएर पीडा लिएर चाहिँ एउटा सुँगुरको योनिमा म चाहिँ गएर सुँगुर जस्तो भएर एकदमै अपहेलित भएर चाहिँ म वायुको रूपमा उडिरहेको छु हिँडिरहेको छु, कहिले यता जान्छु कहिले उता जान्छु, एक ठाउँ बस्न पनि सक्दिनँ भनेर धुन्धुकारले त्यति भनेपछि गोकर्णलाई पनि कुनै आइडिया भएन कसरी अब त कसरी मुक्ति गराउने धुन्धुकारीलाई।
त्यहाँनिर उनले पनि गोकर्णले पनि गाउँमा जाने चिने जानेका बुझेकालाई गएर कुरा गर्न थाले, गुरुहरूसँग सल्लाह गर्न थाले के गर्दाखेरि यो चाहिँ तस होला त भनेर। अब गोकर्णले अब धुन्धुकारीलाई तार्नको लागि त्यो बैठक जुन बसाएको थियो बैठकमा चाहिँ सप्ताह लगाउने भन्ने एउटा निर्णय भयो, सप्ताह लगाउने भन्ने कुरा आयो। र सप्ताहमा चाहिँ अब सात दिनको हुने भयो सप्ताह त, अनि सात दिनको सप्ताहमा चाहिँ त्यहाँनिर छेउमा लगेर एउटा बाँस गाडियो, सुरु गरियो त्यसरी चाहिँ अब सप्ताह लगाउने भनेर सुरु गरियो। र एउटा बाँस गाडियो छेउमा जसमा चाहिँ नौवटा आँख्लाहरू थियो, के अरे सातवटा आँख्लाहरू थियो है, सरी सातवटा आँख्लाहरू भएको चाहिँ एउटा बाँस चाहिँ छेउमा गाडियो। अनि तलपट्टिको त्यो जुन लास्टको एउटा चाहिँ उसमा चाहिँ एउटा सानो पाल बनाइयो, जहाँ अब धुन्धुकारी त वायुको उसमा थियो अवस्थामा थियो, वायुको अवस्थामा भएकोले त तर्न सक के अरे एकै ठाउँ रहन सक्दैन। अनि त्यहाँनिर त्यो आँख्लामा लगेर बसेपछि पहिलो दिन अब के भने पहिलो दिन पुराण पनि सक्यो, त्यसपछि त्यहाँनिर धुन्धुकारी गएर त ल यहाँ बस, हामी चाहिँ तँलाई चाहिँ तार्ने प्रयास गर्छौँ, सातौँ दिनमा त यहाँबाट चाहिँ मुक्ति पाउने छस् यो लोकबाट भनेर त्यहाँनिर उसलाई धुन्धुकारीलाई सम्झाइयो र सप्ताहको पुराण सुरु गरियो। सप्ताहको पुराण सुरु गर्दाखेरि अब सबैजनाले चाहिँ अब त्यहाँनिर सुन्ने पनि थिए, भन्ने पनि थिए, वाचक पनि थिए, सबै कुराहरू पूजाआजा गरिसकेपछि पहिलो दिन सक्यो। पहिलो दिन सकिँदाखेरि तलको मूलाधार ब्रस्ट भयो, मूलाधार फुट्यो, मूलाधार चाहिँ मूलाधारको आँख्लो फुट्यो। मूलाधारको आँख्लो फुटेपछि अब त्यहाँबाट दोस्रो दिनमा स्वादिष्ठानको आँख्ला फुट्यो है, दोस्रो आँख्ला फुट्यो यसको मतलब। अनि तेस्रो दिनमा मणिपुरको आँख्ला फुट्यो भन्दै त्यस्तै क्रमिक रूपमा सातौँ दिनमा गएर सहस्रास्त्र भनेको माथिको पनि फुटेपछि टक्क चाहिँ एकदम स्वरूप आफ्नो चाहिँ जगजगाउँदो स्वरूपमा चाहिँ यो के अरे धुन्धुकारी एकदम स्वस्थ हेल्दी राम्रो ज्ञानी बनेर चाहिँ माथिबाट चाहिँ त्यो बाँसबाट चाहिँ बाहिर निस्क्यो र त्यहाँबाट जिउँदै स्वर्ग गयो धुन्धुकारी भन्ने चाहिँ कहानी छ यसमा। हो यो नै के हो भने कुण्डलिनी शक्तिको, यो कुण्डलिनी ऊर्जाको शक्ति हो। यसरी चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ पाइरहेको पीडाबाट मुक्ति हुने तरिका र हामीले भोगिरहेको कुराहरूबाट चाहिँ हामीले चाहिँ यो ऊर्जालाई बुझेर ऊर्जा माथि चढाएर ऊर्जाबाट चाहिँ कसरी निस्किने यो भन्ने चाहिँ यही नै ज्ञान हामीले जसरी सप्ताहमा दिएको छ त्यसै गरी हामीले प्र्याक्टिकल्ली हामीले चाहिँ यसलाई चाहिँ भनौँ न बुझ्दै बुझ्दै ध्यान गर्दै साधना गर्दै गर्दै अगाडि बढ्यो भनेदेखि यसलाई चाहिँ हामीले राम्रोसँग बुझ्न सकिन्छ जस्तो लाग्छ। धन्यवाद आजको लागि।